स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी अटोक्याडमा डाइमेन्सन सेटअप कसरी गरिन्छ भन्ने कुरा सिक्न गइरहेका छौँ। फर्स्ट अफ अल डाइमेन्सन सेटअप गर्नको लागि हामीले युएन इन्टर गर्ने, त्यस पछाडि डेसिमललाई इन्जिनियरिङ गर्ने, प्रिसिजनलाई 00 गर्ने र डिग्री मिनेट सेकेन्ड चुज गर्ने। यहाँ गएर 0D चुज गर्ने र इन्च चुज गरेर ओके गर्ने। त्यस पछाडि डी इन्टर गर्ने, मोडिफाईमा जाने, लाइनमा जाने, फिक्स लेन्थ एक्सटेन्सन लाइनमा क्लिक गर्ने र हजुरहरूले यहाँ 6 इन्च राखिदिनुहोस्। लेन्थमा गएर 3 इन्च राखिदिनु। त्यस पछाडि सिम्बल एरोमा जानु। हजुरहरूले एरो चुज गर्न सक्नुहुन्छ। मैले स्मल डट एरो चुज गर्छु। सबैमा मैले एउटै राख्छु, हजुरहरूले फरक फरक राख्न सक्नुहुन्छ। र एरोको साइज 3 इन्च म राख्छु। टेक्स्टमा जानुहोस् र हजुरहरूले मनपर्ने टेक्स्ट चुज गर्न सक्नुहुन्छ। 3 डटमा क्लिक गर्नुहोस् र फन्ट नेममा गएर टेक्स्टको स्टाइल चुज गर्नुहोस्। टेक्स्टको हाइटमा 8 इन्च राखेँ मैले। हजुरहरूले जति पनि राख्न सक्नुहुन्छ, 10 इन्च अथवा 8 इन्चै पनि राख्न सक्नुहुन्छ, त्योभन्दा थोरै पनि राख्न सक्नुहुन्छ। त्यस पछाडि एप्लाई गर्नु, त्यस पछाडि क्लोज गरिदिनुहोस्। त्यस पछाडि प्राइमरी युनिटमा जानुहोस्, डेसिमललाई इन्जिनियरिङ गर्नुहोस्, प्रिसिजनलाई 00 गर्नुहोस् र डिग्री मिनेट सेकेन्ड गर्नुहोस् यहाँ गएर। र यहाँ 0D सिलेक्ट गर्नुहोस् अनि ओके गर्नुहोस्। सेट करेन्ट गर्नुहोस् पहिला, त्यस पछाडि क्लोज गर्नुहोस्। हजुरहरूको डाइमेन्सन सेटअप भइसकेको छ। हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिन नभुल्नुहोला अनि कमेन्ट पनि गर्न नभुल्नुहोला है त।